बीतापहरणा गोवर्धनोद्धारणा कंसाच्छेदनकौरवादिहनना कुन्ती सुतापालना श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्ण लीलामृता। जय बोलिए श्री कृष्णचंद्र भगवान को। हे भगवान ब्रह्माण्डमा पहिलो पूजा गणेश जी कै हुने, ब्रह्माण्डमा पहिलो पूजा गणेश जी कै हुने। विघ्न बाधा जति सबै नष्ट पारिदिने हो पर्छौ तिम्रै शरण। पहिलेको चरण पर्छौ तिम्रै शरण, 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 पहिलेको चरण पर्छौ तिम्रै शरण। हे भगवान पहिलेको चरण पर्छौ तिम्रै शरण, पहिलेको चरण पर्छौ तिम्रै शरण, पहिलेको चरण पर्छौ तिम्रै शरण, पहिलेको पर्छौ तिम्रै शरण, पहिलेको चरण पर्छौ तिम्रै शरण, पहिलेको चरण पर्छौ तिम्रै। हे भगवान वसुदेव र देवकीको गर्भबाट जन्म्यो।